ओके हिजोको लेक्चरमा पढाएको कुरा एकचोटि सरल दुई मिनट जति गरौँ, रिकल गरौँ। एकचोटि तिमीले स्मार, फादर अफ केमिस्ट्री भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? मलाई बताउन सक्छौ? फादर अफ केमिस्ट्री भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? लाभोइजर हुन्छ, याद गर, लाभोइजर। केमिस्ट्रीमा सबैभन्दा पहिला नोबेल पुरस्कार कसले पाएको? बेन्ट अफले पाएको। केबाट? ल अफ केमिकल डाइनामिक थ्योरीबाट। अहिले हामीले के पढिरहेछौँ? अर्ग्यानिक केमिस्ट्री पढिरहेछौँ, याद गर। सबैभन्दा धेरै पाइने अर्ग्यानिक कम्पाउन्डको नाम के हो भनेर सोध्यो भने के हुन्छ हाम्रो एन्सर? सेलुलोज हुन्छ। सेलुलोज भनेको इट इज द पोलिमर अफ बिटा डी ग्लुकोज हो, याद गर। सोर्स मार्यो, हाइड्रोकार्बनको सोर्स भन्यो अथवा अर्ग्यानिक कम्पाउन्डको सोर्स भन्यो भने हाम्रो एन्सर के हुन्छ? कोल एन्ड पेट्रोलियम हुन्छ, कोल एन्ड पेट्रोलियम हुन्छ। कोल भनेको एरोमेटिक हाइड्रोकार्बनको मेन सोर्स हो भने पेट्रोलियम भनेको एलिफेटिक हाइड्रोकार्बनको के हो? मेन सोर्स हो। अर्ग्यानिक कम्पाउन्ड भोलाटाइल नेचरको हुन्छ। यदि कुनै पनि कम्पाउन्ड अर्ग्यानिक हो भने त्यसमा इसेन्सियल इलिमेन्टको रूपमा के हुनै पर्छ? कार्बन हुनै पर्छ। यो कुरा कसले भनेको? लाभोइजरले। फेरि पनि याद गर, लाभोइजरलाई हामीले के भनेको हुन्छौँ रे? लाभोइजरलाई हामीले के भनेको हुन्छौँ रे? फादर अफ केमिस्ट्री भनेको हुन्छौँ। कार्बनलाई के भनिन्छ? किङ अफ इलिमेन्ट भनिन्छ। कस्तो नेचरको हुन्छ? टेट्राभ्यालेन्ट नेचरको हुन्छ। कार्बनले कस्तो प्रोपर्टी एक्जिबिट गर्छ? क्याटेनेसन प्रोपर्टी एक्जिबिट गर्छ। हामीलाई एक्जाममा सोध्न सक्ने एकदमै इम्पोर्टेन्ट क्वेसन, नम्बर अफ अर्ग्यानिक कम्पाउन्ड इज पोसिबल ड्यु टु भनेको छ नि। नम्बर अफ अर्ग्यानिक कम्पाउन्ड पोसिबल हुने जम्मा दुईटा रिजन छ भने, एउटा कार्बनको क्याटेनेसन प्रोपर्टी हो, एउटा कार्बनको क्याटेनेसन प्रोपर्टी हो, अर्को भनेको याद गर आइसोमेराइजेसन अफ एन अर्ग्यानिक कम्पाउन्ड हो। भाइटल फोर्स थ्योरी कसले दिएको भनेर सोध्यो भने हाम्रो के रहेछ एन्सर? बर्जिलियस रहेछ, याद गर। भाइटल फोर्स थ्योरीले के भन्छ? अर्ग्यानिक कम्पाउन्ड ल्याबमा प्रिपरेसन गर्न सकिँदैन भन्छ। ओके, भाइटल फोर्स थ्योरी सबभन्दा पहिला कसले डिस्कार्ड गरेको? एप होलरले डिस्कार्ड गरेको। एप होलरले ल्याबमा पहिलो पटक बनाएको अर्ग्यानिक कम्पाउन्डको नाम के हो? युरिया हो। युरिया भनेको एक्सिडेन्टली प्रिपेयर्ड फर्स्ट, हाम्रो एक्सिडेन्टली प्रिपेयर्ड अर्ग्यानिक कम्पाउन्ड हो, फर्स्ट प्रिपेयर्ड अर्ग्यानिक कम्पाउन्ड हो ल्याबमा। आयुपिएसी नेम के हुन्छ भने सोध्यो भने युरियाको हेर त अमिनो मिथानामाइड भन्ने। ल्याबमा दोस्रो पटक बनेको अर्ग्यानिक कम्पाउन्डको नाम भनेको के रहेछ? एसेटिक एसिड रहेछ। यो कसले प्रिपेयर गरेको? कोल्ड्सले प्रिपेयर गरेको हो। ओके, क्वेसन लेखिसकेको छु, क्वेसनको बारेमा हामी त्यति धेरै डिस्कसन नगरौँ। अब हिजोको लेक्चरको त मैले के गरेँ? सरसर्ती के गरेँ? हेर त रिकल गराएँ। अब बल्ल हामी टपिकभित्र, मैले हिजो सबै बेसिक कन्सेप्ट मात्रै भनेको थिएँ, अब हामी टपिकभित्र इन्टर गर्दैछौँ। हाइड्रोकार्बन जुन हाम्रो एक्जामिनेसन पद्धतिबाट हेर्दाखेरि एकदमै इम्पोर्टेन्ट, हाइड्रोकार्बनको सोर्स के हो भनेर सोध्यो भने हाइड्रोकार्बनको सोर्स भनेको कोल एन्ड पेट्रोलियम हो। कोल भनेको तिम्रो दिमागमा सेट गरिरहेको कोल एन्ड पेट्रोलियम भनेको ब्ल्याक बिस्कस लिक्विड हो, जुन प्लान्ट र एनिमलबाट फर्मेसन हुन्छ, जुन फर्मेसन हुनको लागि मिलियन्स अफ इयर लाग्छ। कोल भनेको इट इज द मेन सोर्स अफ एरोमेटिक हाइड्रोकार्बन अर्थात् बेन्जिनको मेन सोर्स हो। इट इज द मेन सोर्स अफ कोल इज द मेन सोर्स अफ एरोमेटिक मेन सोर्स अफ के रहेछ? एरोमेटिक हाइड्रोकार्बन रहेछ। अर्को छ पेट्रोलियम भनेको छ, यो पेट्रोलियम भनेको चाहिँ इट इज द मेन सोर्स अफ एलिफेटिक हाइड्रोकार्बन। पेट्रोलियम भनेको के रहेछ भने त इट इज द मेन सोर्स अफ के रहेछ? एलिफेटिक हाइड्रोकार्बन रहेछ। अब तिमीले मलाई बताउन सक्छौ हामीले हाइड्रोकार्बनलाई मेनली कतिवटा क्लासमा डिभाइड गर्छौँ? हामी त्यति धेरै डिटेलमा पनि जान्दैनौँ, जे चाहिन्छ त्यो मात्रै मैले सिकाउने छु। हाइड्रोकार्बन याद गर, हाइड्रोकार्बनलाई हामीले मेनली कतिवटा क्लासमा डिभाइड गर्न सक्छौँ? दुईवटा क्लासमा डिभाइड गर्न सक्छौँ। हामीले कतिवटा क्लासमा डिभाइड गर्छौँ रे? दुईवटा क्लासमा हामीले डिभाइड गर्छौँ, एउटा ओपन चेन हाइड्रोकार्बन, अर्को क्लोज चेन हाइड्रोकार्बन। याद गर त, एउटा के रहेछ? ओपन चेन हाइड्रोकार्बन,
ओपन चेन हाइड्रोकार्बन. ओपन चेन हाइड्रोकार्बन इज कमनली कॉल्ड एज द एलिफैटिक हाइड्रोकार्बन. ओपन चेन हाइड्रोकार्बन हामीले के भन्छौ? एलिफैटिक हाइड्रोकार्बन भन्छौ. अर्को हुन्छ क्लोज चेन हाइड्रोकार्बन. अर्को भनेको के हुन्छ रे? क्लोज चेन हाइड्रोकार्बन. क्लोज चेन हाइड्रोकार्बन हामीले सिम्पली के भन्छौ? साइक्लिक हाइड्रोकार्बन भन्छौ. यो ओपन चेन हाइड्रोकार्बन जुन छ, ओपन चेन हाइड्रोकार्बन भित्र के पर्छ थाहा छ? फेरि ओपन चेन हाइड्रोकार्बन भित्र के पर्छ? एउटा सैचुरेटेड हाइड्रोकार्बन, अर्को भनेको के पर्छ? अनस्याचुरेटेड हाइड्रोकार्बन पर्छ. याद गर, एउटा सैचुरेटेड हाइड्रोकार्बन, एउटा सैचुरेटेड हाइड्रोकार्बन, अर्को भनेको के पर्छ? अनस्याचुरेटेड. अर्को भनेको के पर्छ? अनस्याचुरेटेड हाइड्रोकार्बन पर्छ. के पर्छ भने त अनस्याचुरेटेड हाइड्रोकार्बन पर्छ. ओके, क्लोज चेन हाइड्रोकार्बनमा चाहिँ, क्लोज चेन हाइड्रोकार्बनलाई पनि हामीले दुईवटा क्लासमा डिभाइड गर्छौँ क्या. एउटा भनेको एलिसाइक्लिक हाइड्रोकार्बन, जुन हाम्रो लेभललाई चाहिँदैन, मैले त्योहरू त डिस्कसन नै गराउन. एउटा एलिसाइक्लिक हाइड्रोकार्बन, अर्को भनेको याद गर एरोमेटिक हाइड्रोकार्बन चाहिँ इम्पोर्टेन्ट छ. अर्को भनेको के रहेछ? एरोमेटिक हाइड्रोकार्बन. यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, एरोमेटिक हाइड्रोकार्बन. स्याचुरेटेड हाइड्रोकार्बन भनेको छ नि, स्याचुरेटेड हाइड्रोकार्बन भनेको यदि कार्बन कार्बनको बिचमा के छ? सिङ्गल बन्डको एक्जिस्टेन्स छ. अर्थात् कार्बन के छ भने त सिङ्गल बन्डसँग मात्र एसोसिएट छ भने यसलाई हामीले के भन्यो? स्याचुरेटेड हाइड्रोकार्बन भन्यो. मिथेन, इथेन, प्रोपेन, ब्युटेन हो नि त, अल सिङ्गल बन्डेड कार्बन, अल स्याचुरेटेड हाइड्रोकार्बन falls in the class of alkane. Saturated hydrocarbon ko yaad gara, saturated hydrocarbon ko example bhaneko ni ke racha? Alkane racha ni ta, alkane bhitrai ho ni ta methane, ethane, propane, butane parne. Unsaturated hydrocarbon bhaneko carbon carbon ko bichma multiple bond cha bhane unsaturated hydrocarbon bhanne. Carbon carbon ko bichma double bond huna pani sakcha, carbon carbon ko bichma triple bond huna pani sakcha. Yaad gara, अनस्याचुरेटेड हाइड्रोकार्बनमा के पर्दो रहेछ? एउटा अल्किन पर्छ, अर्को भनेको के पर्छ? अल्काइन पर्छ. अनस्याचुरेटेड हाइड्रोकार्बनको एक्जाम्पल भयो यो. अब एलिसाइक्लिक हामीलाई चाहिँदैन, एरोमेटिक हाइड्रोकार्बन एकदमै इम्पोर्टेन्ट. अब एरोमेटिक हाइड्रोकार्बनको केही मैले एक्जाम्पलहरू मैले यहाँ लेख्दैछु. सिम्पल एन्ड बेस्ट एक्जाम्पल अफ एरोमेटिक हाइड्रोकार्बन भन्यो भने, सिम्पल एन्ड बेस्ट एक्जाम्पल अफ एरोमेटिक हाइड्रोकार्बन भनेर त्यसलाई चिनिन्छ. तिमीले हकेल सुलु पढ्ने बाँकी छ, त्यसको बारेमा डिस्कसन गराउने छु. बेन्जिन, बेन्जिन. अर्को के हुन्छ थाहा छ? बेन्जिन. अर्को के हुन्छ एक्जाम्पल? फ्युजन अफ टु बेन्जिनलाई के भनिन्छ? नेफ्थालिन भनिन्छ. के भनिन्छ भने त? के भनिन्छ? फ्युजन अफ टु बेन्जिनलाई हामीले के भन्छौँ? नेफ्थालिन भन्छौँ. के भन्छौँ भने त? हामीले नेफ्थालिन भन्छौँ. नेफ्थालिन, नेफ्थालिन. अर्को के हुन्छ? एन्थ्रासिन, एन्थ्रासिन. अर्को के हुन्छ? पाइरोल, सुनेको छौ तिमीहरूले? पाइरोल, पाइरोल. अर्को के हुन्छ? फ्युरान, याद गर, पाइरोल. अर्को के हुन्छ? फ्युरान, फ्युरान. अर्को के हुन्छ? थायोफिन, थायोफिन. ओके, हेर त, अर्को के हुन्छ? पाइरिडिन, पाइरिडिन. ओके, लास्ट एउटा लेख्दैछु, ट्रोपाइलियम क्याट आयन, अर्थात् ट्रोपाइलियम आयन मात्र लेखे पनि हुन्छ, ट्रोपाइलियम आयोन मात्र लेखे पनि हुन्छ. यसलाई हाइलाइट गरेँ, यसको बारेमा पछि डिस्कसन गराउनेछु भनेको छु मैले एरोमेटिक पढाउँदाखेरि. यो ट्रोपाइलियम आयन अर्थात् ट्रोपाइलियम क्याट आयन तिमीलाई एक्जाममा सोध्यो, हेर त, तिमीलाई एक्जाममा सोध्यो, आयुको एक्जाममा सोध्यो, स्टेबल फर्म अफ कार्बो क्याट आयन भन्यो भने, अहिले हेर त क्वेसन मात्रै भन्दैछु मैले, स्टेबल, स्टेबल फर्म अफ कार्बो क्याट आयन भन्यो, स्टेबल फर्म अफ कार्बो क्याट आयन भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ भने त, स्टेबल फर्म अफ कार्बो क्याट आयन भनेर सोध्यो भने जहिले पनि एन्सर तिमीले केसमा टिक लगाइदेऊ, ट्रोपाइलियम क्याट आयनमा टिक लगाइदेऊ. मैले के भनेको छु? स्टेबल फर्म अफ कार्बो क्याट आयन भन्यो र तिमीलाई एक्जाममा सोध्यो भने तिमीले एन्सर केसमा टिक लगाउने रहेछ भने त, ट्रोपाइलियम आयनमा के गर्ने रहेछ? एन्सर टिक गर्ने रहेछ. अब मैले यहाँ तिमीलाई हेर त,
सर स्ट्रक्चर बनाइदिनु न फ्युरानको भनेको छ मैले पछि बनाइदिन्छु भनेको छ नि त ओके हेर त यो फ्युरानको स्ट्रक्चर यस्तो हुन्छ हेर त यो भनेको हाम्रो फ्युरानको स्ट्रक्चर हो क्या यो भनेको केसको स्ट्रक्चर हो फ्युरानको स्ट्रक्चर हो यसको बारेमा मैले पछि के गर्ने छु डिटेलमा तिमीलाई सिकाइदिनेछु टेन्सन नलियो सबै सिकाउनेछु एउटा पनि पोइन्ट छुट्ने छैन एउटा पनि क्वेसन मिस जाने छैन जति पढाउँछु त्यति नै के हो मोर देन इनफ हो ओके अब मैले तिमीलाई यहाँ सिकाउन खोज्दैछु एलिफ्याटिक हाइड्रोकार्बनबाट एलिफ्याटिक हाइड्रोकार्बनमा के पर्छ हेर त अल्केन अल्किन र अल्काइन पर्छ नि थाहा हो कि होइन अहिले मैले तिमीलाई यहाँ सिकाउन खोज्दैछु हेर त एलिफ्याटिक हाइड्रोकार्बनबाट सिकाउन खोज्दैछु एलिफ्याटिक हाइड्रोकार्बनभित्र के पर्छ भन त एलिफ्याटिक हाइड्रोकार्बनभित्र के पर्छ मलाई बताउन सक्छौ एलिफ्याटिक हाइड्रोकार्बनभित्र के पर्छ स्याचुरेटेड हाइड्रोकार्बन र अनस्याचुरेटेड हाइड्रोकार्बन पर्छ मैले चाहिँ लेख्दाखेरि कसरी लेखेँ भने एलिफ्याटिक हाइड्रोकार्बनभित्र के पर्दछ अल्केन पर्छ अल्केन अल्किन र के पर्छ अल्काइन पर्छ क्या अल्केन अल्किन र अल्काइन पर्छ अल्केन स्याचुरेटेड हो अल्किन र अल्काइन भनेको के हो अनस्याचुरेटेड हो अब यसमा रहे त अल्केनलाई रिप्रेजेन्टेसन गर्ने जेनेरल फर्मुला के होला मलाई बताउन सक्छौ अल्केनलाई रिप्रेजेन्टेसन गर्ने जेनेरल फर्मुला के हो सिएनएच ट्वाइस एन प्लस टू वेयर एन इज द नम्बर अफ कार्बन एटम हो अल्किनलाई रिप्रेजेन्टेसन गर्ने जेनेरल फर्मुला के हो अल्किनलाई रिप्रेजेन्टेसन गर्ने जेनेरल फर्मुला सिएनएच ट्वाइस एन वेयर एन इज द नम्बर अफ कार्बन एटम अर्को छ अल्काइन अल्काइनलाई रिप्रेजेन्टेसन गर्ने जेनेरल फर्मुला के हो अल्काइनलाई रिप्रेजेन्टेसन गर्ने जेनेरल फर्मुला सिएनएच ट्वाइस एन माइनस टू वेयर एन इज द नम्बर अफ कार्बन एटम है त अल्केन अल्किन अल्काइनलाई रिप्रेजेन्टेसन गर्ने फर्मुला मैले यहाँ लेखेँ अब याद गर मैले अहिले तिमीहरूलाई सिकाउन खोजेको कुरा भनेको एलिफ्याटिक हाइड्रोकार्बनमा पनि अल्केनबाट हामीले मिथेनको बारेमा डिटेलमा पढ्नुपर्छ है त अल्केनको बारेमा सिकाउन खोज्दैछु हेडिङमा मैले लेखेँ अल्केन भनेर अल्केन भनेको त स्याचुरेटेड हाइड्रोकार्बन भएर अब अल्केनलाई हामीले के पनि भन्छ थाहा छ अल्केन इज अल्सो कल्ड एज द प्याराफिन अल्केनलाई हामीले के पनि भन्छौँ भन त अल्केनलाई हामीले के पनि भन्छौँ अल्केन इज अल्सो कल्ड एज प्याराफिन अल्केनलाई हामीले के पनि भन्न सक्दछौँ प्याराफिन पनि भन्न सक्दछौँ द वर्ड प्याराफिन इज डिराइभ फ्रम द ल्याटिन वर्ड यो प्याराफिन केबाट डिराइभ भएर आएको रहेछ किन यसरी पढाएको छ अहिले एकैछिनमा थाहा पाउनेछ है ओके हेर त यो केबाट आएको रहेछ भने त प्याराफिन भनेको ल्याटिन ओडबाट डिराइभ भएर आएको ल्याटिन ओड प्यारम ल्याटिन ओड प्यारम र एफिनिस मिलेर ल्याटिन ओड प्यारम र के मिलेर एफिनिस मिलेर के बनेको छ प्याराफिन बनेको छ ल्याटिन ओड अनुसार ल्याटिन ओड अनुसार प्यारमको मिनिङ हुन्छ लेस एफिनिसको मिनिङ हुन्छ रिएक्टिभिटी एफिनिसको मिनिङ हुन्छ रिएक्टिभिटी यो दुईवटालाई मिलाएर पढ्दाखेरि के भयो लेस रिएक्टिभिटी भयो कि भएन के भयो भने त लेस रिएक्टिभिटी भयो दुनियाँको सबैभन्दा लेस रिएक्टिभ अर्थात् अलमोस्ट अनरिएक्टिभ अर्ग्यानिक कम्पाउन्ड भनेर केसलाई चिनिन्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ भने त हाम्रो एन्सर के हुन्छ अल्केन हुन्छ र त यो हेर त दुनियाँको सबैभन्दा लेस रियाक्टिभ अर्थात् अलमोस्ट अनरियाक्टिभ अर्ग्यानिक कम्पाउन्ड भनेर केसलाई चिनिन्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ अल्केन हुन्छ मैले के लेखेँ अल्केन इज भेरी भेरी लेस रियाक्टिभ टुवर्ड्स द केमिकल रिएक्सन केमिकल रिएक्सन कन्फ्युजन नहुने ओके यो कुरा याद गर अब अल्केन भनेको छ सबैभन्दा सिम्पलेस्ट अल्केन भनेर हामीले केलाई चिन्छ होला
मलाई बताइदिनु त सबैभन्दा सिम्पलेस्ट अल्केन भनेर केसलाई चिनिन्छ? सबैभन्दा सिम्पलेस्ट अल्केन अथवा सिम्पलेस्ट हामीले हाइड्रोकार्बन भन्यो भने सिम्पलेस्ट अल्केन भन्नाले केसलाई चिनिन्छ? ओके, मिथेनलाई चिनिन्छ। सिम्पलेस्ट अल्केन भन्नाले हामीले केसलाई चिन्छौँ? मिथेनलाई चिन्छौँ। मिथेन, यो मिथेनलाई हामीले के पनि भन्छौँ? मिथेनलाई हामीले के पनि भन्छौँ? अल्सो कल्ड एज के पनि भन्छौँ? मार्स ग्यास पनि भन्छौँ। यसलाई हामीले के पनि भन्छौँ रे? मार्स ग्यास पनि भन्छौँ। कहाँ पाइन्छ यो? फाउन्ड इन मार्सी प्लेस। कहाँ पाइँदो रहेछ? मिथेन विच इज फाउन्ड इन मार्सी प्लेस। कहाँ पाइन्छ यो? मार्सी प्लेसमा पाइन्छ। ओके, अर्को याद गर, यसलाई हामीले के पनि भन्छौँ? एक्जाममा सोधेको क्वेसन याद गर। मार्सी प्लेस भनेको के हो? दलदल एरिया। मार्सी प्लेस भनेको एउटा यस्तो एरिया हो जसको वरिपरि के हुन्छ पानी जमेर रहेको हुन्छ। त्यसको वरिपरि के हुन्छ? हरियो बोट बिरुवाहरू राम्रोसँग हुर्किएको हुन्छ। हो, अब त्यहाँ हरियो बोट बिरुवा भएको ठाउँमा कुनै पनि प्लान्ट, त्यो हेर त पानी जमेको ठाउँमा, हरियो बोट बिरुवा भएको ठाउँमा, पानी जमेको ठाउँमा कुनै पनि प्लान्ट अर्थात् एनिमल मर्यो भने के हुन्छ? सजिलैसँग डिकम्पोज हुन्छ ब्याक्टेरियाको कारणले गर्दाखेरि। ओके, त्यसलाई नै हामीले के भन्यो? मार्सी प्लेस भने हिलो भएको एरिया। ओके, याद गर, यो भनेको हामीलाई एक्जाममा सोधेको क्वेसन, आइयुएमा सोधेको क्वेसन। फायर ड्याम्प इज गिभन टु द नेम अफ भनेको छ। हेर त, मैले के भने? फायर ड्याम्प इज गिभन टु द नेम अफ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? मिथेन हुन्छ। मिथेनलाई हामीले के पनि भन्दछौँ? फायर ड्याम्प पनि भन्दछौँ। यसमा त आगो लाग्यो नि, हेर त के हुन्छ? पड्किन्छ नि त। ओके, मिथेनमा त आगो लाग्छ, त्यही भएर फायर ड्याम्प भनेको हो। फायर ड्याम्प इज गिभन टु द नेम अफ भनेर सोध्यो भने मिथेनमा टिक लाउने है त। फायर ड्याम्प इज गिभन टु द नेम अफ भनेर सोध्यो भने जहिले पनि एन्सर केसमा टिक लगाऊ, मिथेनमा तिमीले एन्सर टिक गराऊ। यो मिथेन भनेको त इट इज द मेन कन्स्टिच्युन्ट अफ नेचुरल ग्यास एन्ड कोल ग्यास हो। मिथेन भनेको के रहेछ भने त इट इज द मेन कन्स्टिच्युन्ट अफ नेचुरल ग्यास एन्ड कोल ग्यास। कोल ग्यास, फेरि ग्यास फाउन्ड इन द नेचर इज कल एज नेचुरल ग्यास भन्दा बर्बाद हुन्छ? होइन, नेचुरल ग्यास भनेको त मिक्सर अफ लोअर मेम्बर अफ हाइड्रोकार्बन हो। तिमीलाई एकजना सोध्यो, हेर त, नेचुरल ग्यासमा कति प्रतिशत मिथेन हुन्छ भने सोध्यो नि? नेचुरल ग्यास विच कन्टेन्स अबाउट 82-85% मिथेन। नेचुरल ग्यास विच कन्टेन्स अबाउट 82-85% मिथेन। त्यस्तै याद गर, यहाँ के छ? कोल ग्यास छ which contains about, धेरै बुकहरूमा मिस्टेक छ, यो कन्फ्युजन हुने, मिस्टेक पढ्नु न नपढ्नु बेस्ट हुन्छ। कोल ग्यासमा 22-35% के हुन्छ? मिथेन हुन्छ। यसमा पनि हामी कन्फ्युजन नहुने, हामीलाई एक्जाममा क्वेसन कसरी सोध्छ त? क्वेसन यसरी लेखेँ मैले, क्वेसन हामीलाई एक्जाममा यसरी सोध्न सक्छ। हाइड्रोकार्बन द्याट इज लिक्विड एट एसटिपी मिनिङ के हो? स्ट्यान्डर्ड टेम्परेचर प्रेसर। एसटिपीको मिनिङ के रहेछ भने त स्ट्यान्डर्ड टेम्परेचर प्रेसर छ। हाइड्रोकार्बन द्याट इज लिक्विड एट एसटिपी इज भन्यो। ओके, क्वेसनमा मैले के लेखेँ? इथेन अप्सन बीमा लेखेँ मैले, प्रोपेन लेखेँ, अप्सन सीमा मैले के लेखेँ? ब्युटेन लेखेँ, ओके, एन ब्युटेन लेखेँ,
एन ब्युटेन लेखे, एन ब्युटेन लेखे, अप्सन डी मा मैले के लेखे, एन पेन्टेन लेखे, मैले के लेखे यहाँ एन पेन्टेन लेखे, हाइड्रोकार्बन दैट इज लिक्विड एट एस टिप इज भन्यो, हेर त इथेन प्रोपेन ब्युटेन र मैले के लेखे यहाँ एन पेन्टेन लेखे। ओके अब हाम्रो एन्सर के हुन्छ होला मलाई बताउन सक्छौ, हाम्रो एन्सर के हुन्छ होला, के होला, ए बी सी डी, हाइड्रोकार्बन दैट इज लिक्विड एट एस टिपी भन्यो भनेको छ। ओके एन्सर दिएको छौ, कसैले ए दिएको छौ, कसैले एन्सर सी दिएको छौ, विच वान इज द करेक्ट एन्सर, विच वान इज द करेक्ट एन्सर मलाई बताइदेऊ त, हाम्रो करेक्ट एन्सर के होला, अप्सन डी पनि दिइराखेको छ तिमीहरूले, एन्सर के होला, के अप्सन ई थप्दिने, नो आइडिया, ठ्याक्कै मिल्छ हेर, हाइड्रोकार्बन द्याट इज लिक्विड एट एस टिपी इज भन्यो। अब यसमा हेर है, यसमा हेर तिमीहरूले, मैले तिमीलाई सिकाउँदैछु यहाँ, अब हामीले एन्सर यतिकै हावातालमा दिनु होइन, कन्सेप्ट चाहिन्छ क्या, कन्सेप्ट लिएर पढ्यो भने कहिले पनि मिस्टेक पनि हुँदैन, हामीलाई कसैले पनि पछार्न सक्दैन र याद गर, हाइड्रोकार्बन द्याट इज लिक्विड एट एसटिपी, एसटिपी स्ट्यान्डर्ड टेम्परेचर प्रेसर, अल्केनको हेर त यो सबै इथेन प्रोपेन ब्युटेन पेन्टेन सबै अल्केन हो कि होइन, अल्केनको केसमा, अल्केनको केसमा सी वानदेखि सी फोर, सी वानदेखि सी फोर भनेको के हो मलाई बताउन सक्छौ, सी वानदेखि सी फोर भनेको के हो, मिथेनदेखि ब्युटेन, मिथेनदेखि ब्युटेन, अल्केनको केसमा सी वानदेखि सी फोरसम्मको हाइड्रोकार्बन भनेको ग्यासियस फर्ममा हुन्छ, कुन फर्ममा हुन्छ न त, ग्यासियस, ग्यासियस फर्ममा हुन्छ, ग्यासियस स्टेटमा हुन्छ, याद गर, अल्केनको केसमा सी फाइभदेखि सी सेभेन्टिन, सी फाइभदेखि सी सेभेन्टिनसम्मको अल्केन भनेको लिक्विड स्टेटमा हुन्छ, कुन स्टेटमा हुन्छ, लिक्विड स्टेटमा हुन्छ, त्यस्तै अल्केनको केसमा सी एटिन र सी एटिन भन्दा माथिको, सी एटिन एन्ड मोर, सी एटिन र सी एटिन भन्दा माथिको अल्केन चाहिँ, माथिको अल्केन चाहिँ कुन फर्ममा हुन्छ, फेरि थाहा छ कुन फर्ममा हुन्छ होला, ओके वाक्सी सोलिडको फर्ममा हुन्छ, के हुन्छ भने त वाक्सी, वाक्सी सोलिडको फर्ममा हुन्छ, वाक्स जस्तो हुन्छ, वाक्सी सोलिडको फर्ममा हुन्छ। अब हेर न, अब यसमा हेऱ्यो नि, अब हेर त मिथेनदेखि ब्युटेनसम्मको ग्यास भयो भने हामीले त्यति धेरै टाउको किन दुखाउने, टाउको दुखाउनै पर्दैन, हाम्रो एन्सर के हुन्छ, हाम्रो एन्सर भनेको याद गर यसमा एन पेन्टेन हुन्छ, यसमा हाम्रो एन्सर के हुन्छ न त, एन पेन्टेन हुन्छ। यहाँसँग पुरै क्रिस्टल क्लियर छ, पुरै बुझेको छ भने एस भनिदेऊ, पुरै बुझेको छ, केही गुनासो छ तिमीहरूलाई, पुरै क्रिस्टल क्लियर छ भने एस भन्न त, ओके गुड गुड, पढ्न नचने, पढ्न नचने, जसरी पनि हामीले के गर्ने हो, नाम निकालेरै छान्ने हो, हामीलाई जस्तो सुकै गाह्रो क्वेसन गरी दिए पनि हामीले के गर्ने हो, सल्भ गरेरै छान्ने हो है त, कहिले पनि हरेस नखाने है, राम्रोसँग पढ्ने। अब मैले यहाँ लेखेँ इन्डियन भनेर लेखेँ, फेरि इन्डियन भन्ला होइन, मैले इन्डेन भने, इन्डेन, इन्डेन भनेको अ काइन्ड अफ फ्युल हो, अर्ग्यानिक कम्पाउन्ड पढिरहेको छ, यो के हो, अ काइन्ड अफ अर्ग्यानिक कम्पाउन्ड हो, इन्डेन भनेको के हो भनेर सोध्यो भने, इन्डेन भनेको इथेन प्रोपेन र ब्युटेनको मिक्सचर हो क्या, याद गर त, इन्डेन भनेको, इन्डेन भनेको इट इज द, सर वाइ एन पेन्टेन इज द करेक्ट एन्सर भनेको छौ, माथि हेर न, मैले सी वानदेखि सी फोरसम्मको कम्पाउन्ड के हुन्छ, ग्यास हुन्छ भनेको छु, सी फाइभदेखि सी सेभेन्टिनसम्मको लिक्विड हुन्छ भनेको छु, सी एटिनदेखि माथि के हुन्छ भनेको छु, मैले के हुन्छ भनेको छु, हेर त सी एटिन र सी एटिनभन्दा माथिको सोलिड फर्ममा हुन्छ भनेको छु, यति कुरा याद गर। अब इन्डेन भनेको छ, इन्डेन भनेको चाहिँ, इन्डेन भनेको चाहिँ इथेन प्रोपेन र ब्युटेनको मिक्सर हो, इट इज द कमर्सियल मिक्सर अफ, इट इज द, याद गर यो भने के रहेछ, इट इज द कमर्सियल मिक्सर अफ, कमर्सियल मिक्सर अफ, कमर्सियल मिक्सर अफ, कमर्सियल मिक्सर अफ इथेन प्रोपेन एन्ड ब्युटेन, इट इज द कमर्सियल मिक्सर अफ, सर पेन्टेन र एन पेन्टेन थियो भने केमा टिक लाउने, त्यस्तो क्वेसन हावा क्वेसन दिँदैन, पेन्टेन र एन पेन्टेन भनेको एउटै कुरा, एन पेन्टेनमा हामीले एन्सर टिक गर्छौँ, कमर्सियल मिक्सर अफ, कमर्सियल मिक्सर अफ, कमर्सियल मिक्सर अफ इथेन प्रोपेन एन्ड ब्युटेन हो, इट इज द कमर्सियल मिक्सर अफ इथेन, इथेन प्रोपेन, इथेन प्रोपेन एन्ड के रहेछ,
इथेन प्रोपेन एन्ड ब्युटेन रहेछ। एलपिजी भनेको के सजिलो क्वेशन पनि सोधिन सक्छ नि त। एलपिजी भन्यो एलपिजी विच स्ट्यान्ड फर एलपिजी एलपिजी भनेको के रहेछ भने त लिक्विफाइड पेट्रोलियम ग्यास। एलपिजीको मिनिङ के रहेछ भने त लिक्विफाइड पेट्रोलियम ग्यास हो। लिक्विफाइड पेट्रोलियम ग्यास। एलपिजीमा कुन कुन केमिकल कन्टेन्ट हुन्छ भन्यो एलपिजीमा कुन कुन केमिकल कन्टेन्ट हुन्छ भनेर सोधेन हाम्रो एन्सर के हुन्छ भन त एलपिजीमा कुन कुन केमिकल फिलअप हुन्छ होला। हामीले खाना पकाउने ग्यास सिलिन्डर अर्थात् कुकिङ सिलिन्डरमा कुन कुन केमिकल हुन्छ थाहा छ कुन कुन केमिकल हुन्छ त्यसमा हुने भनेको एउटा एनब्युटेन हुन्छ अर्को भनेको के हुन्छ भने त आइसोअक्टेन हुन्छ आइसोब्युटेन हुन्छ एनब्युटेन र के हुन्छ आइसोब्युटेन हुन्छ एनब्युटेन र के हुन्छ भने त आइसोब्युटेन हुन्छ। इन अल्केन वेयर वी क्यान अप्लाई द उर्ज रियाक्सन भनेको छ। उर्ज रियाक्सन इन द प्रिपरेसन अल्केनमा हामीले युज गरेको हुन्छ तर उर्ज रियाक्सनबाट हामीले मिथेनको प्रिपरेसन गर्न सक्दैनौँ न त्यो मैले के गर्ने छ उर्ज रियाक्सन पढाउने बाँकी छ है त। उर्ज रियाक्सन हामीले पढाएको छैन नि त प्रिपरेसन नै पढाएको छैन। अहिले त हामीले के गरेको छ पुरै कन्सेप्ट मात्रै लिइराखेको छौँ। एक्जाममा कस्तो क्वेसन क्वेसन आउन सक्छ क्वेसन हामीले कसरी क्र्याक गर्ने भन्ने हामीले आइडिया मात्रै लिएको छौँ। अब एकचोटि याद गर है अहिले हामीले पढिराखेको हेर्ने त के हो अल्केन हो एउटा अल्केनको स्ट्रक्चर बनाएँ क्या मैले अल्केन सर एन र आइसोमा के फरक छ भने भेरी गुड क्वेसन। एन ब्युटेन र आइसोब्युटेनमा के फरक छ भने याद गर है त सिएच टू सिएच थ्री मलाई बताइदेऊ त यो कम्पाउन्डमा तिमीले ब्रान्चिङ देखेको छौ कि छैन यो कम्पाउन्डमा तिमीले ब्रान्चिङ देखाएको छौ कि देखाएको छैनौ ब्रान्चिङ छ यो कम्पाउन्डमा छैन। यदि ब्रान्चिङ छैन भने त्यसलाई हामीले जहिले पनि त्यसको नामको अगाडि एन लेख्ने नर्मल लेख्ने एन लेख्ने एन ब्युटेन नर्मल ब्युटेन यसको नाम के रहेछ एन ब्युटेन रहेछ। अब याद गर यो सबैभन्दा छेउको कार्बन हो कि न सबैभन्दा छेउको कार्बनमा यसरी दुईवटा मात्रै सिएच थ्री ग्रुप टाँसेको छ भने यसलाई हामीले के गर्ने हो भने त सिएच थ्री याद गर त एउटा दुईवटा सिएच थ्री ग्रुप टाँसेको छ भने आइसो भन्यो हो आइसो भने यति युनिटलाई हामीले आइसो भनेर त यति युनिटलाई हामीले आइसो भनेर छ। ब्युटेनमा टोटल कतिवटा कार्बन हुन्छ भन त चारवटा कार्बन हुन्छ। अब मैले के लेखेँ सिएच थ्री लेखेँ हो यसलाई चाहिँ अब हामीले के भन्यो आइसोब्युटेन भन्यो। मैले बताउन खोजेको कुरा के भने यति युनिटलाई तिमीले के भन आइसो भन। अब बुझ्यौ भने यस भन। ओके गुड। अब हेर है त अब अर्को एउटा एकदमै इम्पोर्टेन्ट कुरा भन्दैछु। अहिले हामीले पढिराखेको त अल्केनको एउटा सिम्पल स्ट्रक्चर बनाए यो पनि हामीलाई आइओईमा सोधिसकेको क्वेसन हो। अब तिमीलाई एक्जाममा सोध्यो अल्केनमा कुन कुन बन्ड हुन्छ भनेर सोध्यो नि अल्केनमा जम्मा कतिवटा बन्ड हुँदो रहेछ भने त दुईवटा बन्ड हुँदो रहेछ। त्यो दुईवटा बन्ड भनेको अल्केनमा एउटा के हुन्छ कार्बन र हाइड्रोजन बिचको बन्ड हुन्छ याद गर एउटा के हुन्छ भने त एउटा एकैछिनमा मैले माथिको स्लाइड देखाउनेछु। ओके अल्केनमा जम्मा दुईवटा बन्ड हुन्छ एउटा कार्बन र हाइड्रोजन बिचको बन्ड अर्को भनेको कार्बन र कार्बन बिचको बन्ड। अल्केनमा जम्मा दुईवटा बन्ड हुन्छ एउटा भनेको के हो रे कार्बन र हाइड्रोजन बिचको बन्ड अर्को भनेको के हो कार्बन र कार्बन बिचको बन्ड। मलाई बताउन सक्छौ यहाँ कार्बन र कार्बन बिचको बन्ड लेन्थ कति हुन्छ होला यो दुईवटाको यता कार्बन र हाइड्रोजन बिचको डिस्टेन्स कति हुन्छ कार्बन र हाइड्रोजन बिचको डिस्टेन्स भनेको 1.112 आर्मस्ट्रङ हुन्छ याद गर अनि
कार्बन र कार्बन बीचको बन्ड लेन्थ कति हुन्छ भनेर सोध्यो भने हेर त अल्किनको केसमा यो कार्बन र कार्बन बीचको बन्ड लेन्थ कति हुन्छ भनेर सोध्यो भने कार्बन र कार्बन बीचको बन्ड लेन्थ भनेको कार्बन र कार्बन बीचको बन्ड लेन्थ भनेको 1.54 आर्मस्ट्रङ हुन्छ। के हुन्छ रे? 1.54 आर्मस्ट्रङ हुन्छ। यहाँसम्म त बुझेको छौ? ओके, कार्बन र हाइड्रोजन बीचको बन्ड लेन्थ कति हुन्छ भन्ला, कार्बन र कार्बन बीचको बन्ड लेन्थ कति हुन्छ भने सोधे, एटलिस्ट यो दुईटा चाहिँ तिमीले के गर्नु पर्यो, याद गर्नै पर्यो। अब यसमा हेर है त, अब यसमा र त मैले तिमीलाई सिकाउन खोज्दैछु अर्को एउटा एकदमै इम्पोर्टेन्ट कुरा मैले यहाँ सिकाउन खोज्दैछु, या तिमीहरूलाई याद गर। यसमा कार्बन र हाइड्रोजन, कार्बन र कार्बन बीचको बन्ड लेन्थ भन्ने मैले, अब यहाँ मैले तिमीहरूलाई बुझाउन खोजेको अर्को कुरा छ, तिमीहरूलाई इलेक्ट्रोनेगेटिभिटी भनेर थाहा छ कि थाहा छैन? इलेक्ट्रोनेगेटिभिटी भनेर थाहा छ, इलेक्ट्रोनेगेटिभिटी भनेर थाहा छ, पुरै कन्सेप्ट लिएर पढ्ने है। इलेक्ट्रोनेगेटिभिटीको मिनिङ के हुन्छ मलाई बताउन सक्छौ? इलेक्ट्रोन एट्र्याक्सन गर्ने के हुन्छ भन त, इलेक्ट्रोन एट्र्याक्सन गर्न सक्ने क्षमतालाई इलेक्ट्रोनेगेटिभिटी भन्यो। टेन्डेन्सी टु गेन द इलेक्ट्रोन अर्थात् टेन्डेन्सी टु एट्र्याक्ट द इलेक्ट्रोन भनेको के रहेछ, भन त इलेक्ट्रोनेगेटिभिटी रहेछ। एक्जाममा सोध्दैला, ओके, सिङ्गल बन्डेड कार्बनमा टाँसिएको अर्थात् हाइड्रोजनको भन, यो हाइड्रोजनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु कति हुन्छ, हाइड्रोजनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु भनेको नियरली 2.1 हुन्छ। अनि सिङ्गल बन्डेड कार्बनको इलेक्ट्रोनेगेटिभिटी कति हुन्छ भनेर सोध्यो भने सिङ्गल बन्डेड कार्बनको इलेक्ट्रोनेगेटिभिटी भनेको नियरली के हुन्छ, 2.5 हुन्छ। सिङ्गल बन्डेड कार्बनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु 2.5 हुन्छ भने याद गर, हेर त सिङ्गल बन्डेड कार्बनमा टाँसेको हाइड्रोजन जुन छ, हाइड्रोजनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु नियरली के हुन्छ, 2.1 हुन्छ। अब हेर त यसमा त अल्केनमा त सबै सिङ्गल बन्ड मात्रै छ, हो कि होइन? सिङ्गल बन्ड मात्रै छ। अब सिङ्गल बन्डेड कार्बन भनेको याद गर है, सिङ्गल बन्डेड कार्बन भनेको कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ? सिङ्गल बन्डेड कार्बन भनेको जहिले पनि sp3 हाइब्रिडाइज स्टेटमा हुन्छ है। सिङ्गल बन्डेड कार्बन भनेको जहिले पनि कुन स्टेटमा हुन्छ भन त, sp3 हाइब्रिडाइज स्टेटमा हुन्छ। भनेपछि अल्केन sp3 हाइब्रिडाइज स्टेटमा हुँदो रहेछ। यदि अल्केन sp3 हाइब्रिडाइज स्टेटमा हुन्छ भने यसको बन्ड एङ्गल कति हुन्छ होला? sp3 हाइब्रिडाइज स्टेटमा भएको कम्पाउन्डको बन्ड एङ्गल कति हुन्छ थाहा छ? 109 डिग्री 28 मिनट अथवा कति लेख्ने चलन छ, 109.5 डिग्री लेख्ने चलन छ। ओके, बन्ड एङ्गल एसपी थ्री हाइब्रिडाइज स्टेटमा भएको कम्पाउन्डको स्ट्रक्चर कस्तो हुन्छ भन्यो, सोध्यो भने हेर त मलाई बताउन सक्छौ यसको सेप अर्थात् यसको स्ट्रक्चर भनेको कस्तो हुन्छ होला, यसको सेप अर्थात् स्ट्रक्चर कस्तो हुन्छ, टेट्राहेड्रल हुँदो रहेछ। यसमा पनि कन्फ्युजन हुने कस्तो हुँदो रहेछ, टेट्राहेड्रल हुँदो रहेछ। ओके, अब यसमा पनि अब हामी कन्फ्युजन नहुने। ओके, हाइब्रिडाइजेसन कसरी थाहा पाउने भने एकदमै सजिलो तरिका छ, म तिमीलाई हाइब्रिडाइजेसन पनि सिकाउँछु। हेर त हाइब्रिडाइजेसन पत्ता लगाउने तरिका सोधिहाल्यो, म सिकाउँछु। अहिले यति मात्रै बुझ्छ सुरुमा, यदि हामीलाई दिएको गिवन कम्पाउन्डमा सिङ्गल बन्डेड कार्बन भनेको जहिले पनि sp3 हाइब्रिडाइज स्टेटमा हुन्छ, डबल बन्डेड कार्बन भनेको जहिले पनि sp2 हाइब्रिडाइज स्टेटमा हुन्छ, ट्रिपल बन्डेड कार्बन छ भने त्यो जहिले पनि के हुन्छ, sp हाइब्रिडाइज स्टेटमा हुन्छ। त्यसो भए अब हामीले हाइब्रिडाइजेसन
कसरी निकाल्ने त? ओके, एकदमै इम्पोर्टेन्ट क्वेसन सोध्यो हामीलाई, एकजना पटक पटक सोधिराख्ने क्वेसन हो. अब मैले सिकाउँदैछु ट्रिक, पुरै कन्सेप्टबाट मैले हाइब्रिडाइजेसन निकाल्ने तरिका तिमीहरूलाई यहाँ सिकाउँदैछु. मैले के लेखेँ यहाँ? डिटर्मिनेसन अफ हाइब्रिडाइजेसन भनेर लेखेँ यहाँ. यहाँसम्म बुझिराखेको छ भने एस भन त. डिटर्मिनेसन अफ हाइब्रिडाइजेसन, सुपर क्लियर भइरहेको छ अहिलेसम्म? डिटर्मिनेसन अफ हाइब्रिडाइजेसन, हाइब्रिडाइजेसन हामीले कसरी हामीले पत्ता लगाउने, याद गर, हाइब्रिडाइजेसन पत्ता लगाउने हाम्रो के छ भने मेन दुईवटा हाम्रो के छ भने त रुल छ क्या. हाइब्रिडाइजेसन पत्ता लगाउने दुईवटा रुल छ, एउटा भनेको पाई रुल, एउटा भनेको के रहेछ भने त पाई रुल. पाई रुलबाट, पाई रुलबाट हामीले कसरी हाइब्रिडाइजेसन पत्ता लगाउन सक्छौँ त्यो सिकाउन खोजेको छु. अब हेर है त, पाई रुलबाट हाइब्रिडाइजेसन कसरी पत्ता लगाउने, याद गर. यो मेथडमा हामीले के गर्छौँ भने, हेर त, पाई बन्ड भनेको तिमीहरूलाई थाहा छ, एउटा कुरा याद गर है, कार्बन कार्बनको बिचमा, कार्बन कार्बनको बिचमा डबल बन्ड छ भने एउटा बन्ड पाई हो. कार्बन कार्बनको बिचमा डबल बन्ड छ भने एउटा पाई बन्ड हो, अर्को के हो रे, सिग्मा बन्ड हो. कार्बन कार्बनको बिचमा, कार्बन कार्बनको बिचमा ट्रिपल बन्ड छ भने छेउ छेउको दुईवटा पाई बन्ड हो, बिचको एउटा सिग्मा बन्ड हो. कार्बन कार्बनको बिचमा ट्रिपल बन्ड छ भने छेउ छेउको दुईवटा के हो, पाई बन्ड हो, बिचको एउटा के हो भने त सिङ्गल बन्ड हो. यदि हामीलाई दिएको गिबन कम्पाउन्डमा, यदि हामीलाई दिएको गिबन कम्पाउन्डमा नम्बर अफ पाई बन्ड, हामीलाई दिएको गिबन कम्पाउन्डमा यदि नम्बर अफ पाई बन्ड, नम्बर अफ पाई बन्ड याद गर, जिरो छ भने, नम्बर अफ पाई बन्ड जिरो छ भने त्यो भनेको याद गर जहिले पनि एसपी थ्री हाइब्रिडाइज स्टेटमा हुन्छ. हामीलाई दिएको गिबन कम्पाउन्डमा यदि नम्बर अफ पाई बन्ड एउटा छ भने, एउटा छ भने त्यो जहिले पनि के हुन्छ, एसपी टू हाइब्रिडाइज स्टेटमा हुन्छ. हामीलाई दिएको गिबन कम्पाउन्डमा यदि नम्बर अफ पाई बन्ड दुईवटा छ भने त्यो जहिले पनि के हुन्छ, एसपी हाइब्रिडाइज स्टेटमा हुन्छ. के हुँदो रहेछ भने त, एसपी हाइब्रिडाइज स्टेटमा हुँदो रहेछ. यो भनेको के भयो, टाइप्स अफ हाइब्रिडाइजेसन, टाइप्स अफ के रहेछ भने त हाइब्रिडाइजेसन, हाइब्रिडाइजेसन. ओके, बुझ्यौ? मैले के भनेको छु, नम्बर अफ पाई बन्ड के छ भने त, नम्बर अफ पाई बन्ड जिरो छ भने एसपी थ्री, नम्बर अफ पाई बन्ड वान छ भने एसपी टू, नम्बर अफ पाई बन्ड के छ भने त दुईवटा छ भने त्यो के हो, एसपी हो. एज पर एक्जाम्पल मलाई बताइदेऊ त, यहाँ मलाई बताइदेऊ, मैले के लेखेँ, सिएच थ्री, मैले यसरी लेखेँ सिएच थ्री, सिएच थ्री, यसमा त सिङ्गल बन्ड मात्रै छ, पाई बन्ड छैन. भनेपछि अब यसमा के हुँदछ, यो कार्बन पनि के हुन्छ, एसपी थ्री हुन्छ, यो कार्बन पनि के हुन्छ भने त एसपी थ्री हुन्छ. एसपी सिङ्गल बन्डमा जहिले पनि के हुन्छ, सिग्मा बन्ड मात्र हुन्छ. सिङ्गल बन्डमा, सिङ्गल बन्डमा जहिले पनि के हुन्छ, सिग्मा बन्ड मात्र हुन्छ. एज पर सिग्मा, एज पर सिङ्गल. यसमा त मैले यसरी लेखेँ, मैले लेखेँ सिएच थ्री, लेखेँ मैले सिएच डबल वन, मैले के लेखेँ यहाँ, सिएच टू लेखेँ, अनि मैले के लेखेँ, सी डबल वन ओ सिएच थ्री लेखेँ. मलाई बताइदिऊ त, यो कार्बनहरू कुन कुन हाइब्रिडाइजेसन स्टेटमा छ होला, कुन कुन हाइब्रिडाइजेसन स्टेटमा छ होला, कुन कुन हाइब्रिडाइजेसन स्टेटमा छ होला, मलाई बताइदेऊ है, कुन कुन हाइब्रिडाइजेसन स्टेटमा छ मलाई बताउन सक्छौ? यसमा र सिङ्गल बन्डेड कार्बन जहिले पनि एसपी थ्री, भएर यहाँ के छ, एउटा पाई बन्ड एउटा सिग्मा बन्ड छ, एउटा पाई बन्ड छ भने त्यो एसपी टू हो, एउटा पाई बन्ड छ भने त्यो एसपी टू हो. तिम्रो आँखाले देखाएको छ, यसमा र यसमा रे भने के देखाएको छ तिमीले यहाँ, यसमा हेर्दाखेरि एउटा पाई बन्ड देखाएको छ, अर्को सिग्मा बन्ड देखाएको छ. एउटा पाई बन्ड देख्ने बित्तिकै एसपी टू, पाई बन्ड देखेन भने के रहेछ, एसपी थ्री रहेछ. के रहेछ भने त, एसपी थ्री रहेछ. यसमा पनि हामी कन्फ्युजन नहुने, यसमा हामी कन्फ्युजन नहुने. अब भएर त मैले यहाँ के लेखेँ, मैले यहाँ के लेखेँ भने यहाँ सिएच थ्री, ओके, सी ट्रिपल बन्ड सिएन लेख्न पाइहाल्छु नि मैले, नपाउने भन्ने हुन्छ, हुँदैन. ट्रिपल बन्ड आउने बित्तिकै, ट्रिपल बन्ड आउने बित्तिकै एसपी, याद गर, दुईटा पाई बन्ड हुन्छ, एउटा सिग्मा बन्ड हुन्छ.
ट्रिपल बन जति, ट्रिपल बन जतिलाई के दस्काइदेऊ, एसपी दस्काइदेऊ, सिंगल बन जतिलाई तिमीले के गर्देऊ, एसपी थ्री दस्काइदेऊ, बुझौ। हामीले यो मेथडबाट पनि हामीले हाइब्रिडाइजेसन सजिलैसँग क्याल्कुलेट गर्न सक्दछौ। यो मेथडबाट हामीले के गर्यौ, हाइब्रिडाइजेसन सजिलैसँग क्याल्कुलेट गर्यौ। अर्को एकदमै खतरनाक हेर त मेथड छ, अब एकचोटि याद गराई, तिमलाई सोध्यो, तिमलाई सोध्यो, ओके हेर त, सिएच थ्री, सिएच थ्री, सिएच थ्री, सिएच टू प्लस, सिएच टू प्लस लेखे, तिमलाई एक्जाममा क्वेसन सोध्यो, ओके यो प्लस चार्ज भएको कार्बोक्याटन यसको हाइब्रिडाइजेसन के हो भनेर सोध्यो, यसको हाइब्रिडाइजेसन, यसको हाइब्रिडाइजेसन के हो भनेर क्वेसन सोध्यो, याद गर, सिएच थ्री सिएच टू माइनस लेखे, तिमलाई एक्जाममा क्वेसन सोध्यो, तिमीलाई एक्जाममा क्वेसन सोध्यो यसको हाइब्रिडाइजेसन के हो भनेर सोध्यो, हाइब्रिडाइजेसन के हो भनेर सोध्यो यसको, हाइब्रिडाइजेसन के हो भनेर सोध्यो, मलाई बताउन सक्छौ तिमीहरूले, मलाई बताउन सक्छौ हाइब्रिडाइजेसन डिटर्मिनेसन गर्ने, हामीलाई एक्जाममा सोध्न सक्छ हाइब्रिडाइजेसन डिटर्मिनेसन गर्ने, हाइब्रिडाइजेसन डिटर्मिनेसन गर्ने सबैभन्दा बेस्ट एन्ड मोस्ट कन्भिनियन्ट मेथड के हो भनेर सोध्यो भने इलेक्ट्रोन पेयर मेथड हो। अब हेर त एकैछिनमा मैले यो माथिको क्वेसन सल्भ गर्नेछु, याद गर त, हाइब्रिडाइजेसन डिटर्मिनेसन गर्ने सबैभन्दा बेस्ट एन्ड मोस्ट कन्भिनियन्ट मेथड भनेको इलेक्ट्रोन पेयर मेथड हो। के रहेछ भने त, इपी रुल लेखे मैले, इलेक्ट्रोन पेयर रुल लेखे, हाइब्रिडाइजेसन डिटर्माइन गर्ने सबैभन्दा बेस्ट मेथड भनेको इलेक्ट्रोन पेयर मेथड छ। के रहेछ भने त, इलेक्ट्रोन पेयर मेथड छ, इलेक्ट्रोन पेयर मेथड छ। यो इलेक्ट्रोन पेयर मेथड कसरी पत्ता लगाउने भने, इलेक्ट्रोन पेयर भनेको, याद गर है, इलेक्ट्रोन पेयर भनेको बन्ड पेयर, हेर त मैले के लेखेँ, इलेक्ट्रोन पेयर भनेको बन्ड पेयर प्लस के भन त, लोन पेयर हो। इलेक्ट्रोन पेयर भनेको के रहेछ भने त, बन्ड पेयर प्लस के रहेछ भने त, लोन पेयर रहेछ। यसमा हामी कन्फ्युजन नहुने, बन्ड पेयर प्लस के रहेछ, लोन पेयर रहेछ। अब यसमा याद गर न, यसलाई मैले के पनि भन्न सक्छु भने, इलेक्ट्रोन पेयरलाई कसरी पनि लेख्न सक्छु भने, हेर त, नम्बर अफ सिग्मा बन्ड प्लस नम्बर अफ सिग्मा बन्ड, नम्बर अफ सिग्मा बन्ड प्लस के हो थाहा छ, लोन पेयर अफ इलेक्ट्रोन हो क्या, लोन पेयर अफ इलेक्ट्रोन हो। बन्ड पेयर भनेको के रहेछ, नम्बर अफ सिग्मा बन्ड छ, लोन पेयर अफ इलेक्ट्रोन भनेको त, बन्ड पेयर भनेको के रहेछ, बन्ड पेयर भनेको के रहेछ, नम्बर अफ सिग्मा बन्ड छ, नम्बर अफ के रहेछ भने त, सिग्मा बन्ड छ। अब एकचोटि हेर है, एकचोटि हेर, अब मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु नि, यदि कार्बनमा, याद गर है, मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु, एउटा पोइन्ट लेखेँ, अन्त तिमीलाई सजिलो हुन्छ, रुल पनि लेख्न पऱ्यो नि त। मैले के लेखेँ भने, इफ कार्बन ह्याज, मैले के लेखेँ, इफ कार्बन ह्याज, याद गर, के छ कार्बनमा, के छ, इफ कार्बन ह्याज पाई बन्ड, कार्बनमा के छ, पाई बन्ड छ, अथवा के छ भने त, पोजिटिभ चार्ज छ, कार्बनमा के छ, पाई बन्ड छ, हेर त, पाई बन्ड छ, अथवा के छ भने त, पोजिटिभ चार्ज छ, अथवा के छ भने त, अड नम्बर अफ इलेक्ट्रोन छ भने, हेर त, अड नम्बर अफ इलेक्ट्रोन छ भने, त्यसमा जहिले पनि, हेर त, लोन पेयर अफ इलेक्ट्रोन, एलपी भनेको लोन पेयर अफ इलेक्ट्रोन, लोन पेयर अफ इलेक्ट्रोन के हुन्छ, विल बी, लोन पेयर अफ इलेक्ट्रोन विल बी जिरो, लोन पेयर अफ इलेक्ट्रोन विल बी के हुन्छ भने त, लोन पेयर अफ इलेक्ट्रोन विल बी जिरो हुन्छ। यदि मैले के लेखेँ भने, इफ मैले के लेखेँ, कार्बन, इफ कार्बन ह्याज के छ भने त, नेगेटिभ चार्ज, यदि कार्बनमा नेगेटिभ चार्ज छ भने, यदि कार्बनमा नेगेटिभ चार्ज छ भने, लोन पेयर अफ इलेक्ट्रोन हेर त, विल बी, लोन पेयर अफ इलेक्ट्रोन विल बी ओ एनी वान, याद गर है। अब हेर त,
कति कुरा तिमीले राम्रोसँग याद गरेका छौ भने अब नमिलाउने भन्ने हुँदैन. अब एक्जाम्पल दिँदैछु नि त, अब एक्जाम्पलबाट हामीले इलिस्ट्रेट गर्न सक्छौँ. मैले के लेखेँ यो माथिकै हेर त, यही माथिको एक्जाम्पलबाट इलिस्ट्रेट गरौँ न. यही दुईवटाबाट मैले के गर्न सक्छु भने त तिमीलाई इलिस्ट्रेट गराउन सक्छु. यही दुईवटाबाट हामीले के गरौँ, इलिस्ट्रेट गरौँ है त. ओके, यसमा र मैले माथि के लेखेको छु भने CH3CH2+ लेखेको छु. ओके होइन, CH2+ लेखेको छु. अब हेर त, CH2+ लेखेको छु. सिङ्गल बन्डलाई जहिले पनि तिमीले सिग्मा बन्ड भन. यसमा हेर्यो भने हेर त, यो कार्बनमा मलाई बताइदेऊ सिग्मा बन्ड कति छ. सिग्मा बन्ड कति छ मलाई बताइदेऊ त, फटाफट बताइदेऊ. सिग्मा बन्ड कतिवटा छ, एउटा भन्यो होला. सिङ्गल बन्ड सबै सिग्मा बन्ड हो. मैले यसलाई स्ट्रक्चरलाई यसरी लेख्न सक्छु, मिस्टेक गर्यो. यही हो हाम्रो कमजोर यहाँको CH3. मैले के लेखेँ, एच मैले प्लस लेखेँ ल्याएर. यहाँ त सिग्मा बन्ड कतिवटा छ, सिङ्गल बन्ड जति सबै सिग्मा बन्ड. एउटा, दुईटा, तिनवटा देखेनौ तिमीले, तिनवटा देखेन आँखाले, तिनवटा देख्यौ, तिनवटा देख्यौ, तिनवटा देख्यौ. भनेपछि यहाँ त मैले के लेख्न सक्छु भने सिग्मा बन्ड तिनवटा रहेछ. अब यसमा लोन पेयर अफ इलेक्ट्रोन कति होला, लोन पेयर अफ इलेक्ट्रोन कति हो. हेर त, यदि पोजिटिभ चार्ज आछ भने, पोजिटिभ चार्ज आछ भने लोन पेयर अफ इलेक्ट्रोन विल बी जिरो. मैले यहाँ के लेखेँ, जिरो लेखेँ. अब याद गर त, यसमा हेर्दाखेरि इलेक्ट्रोन पेयर तिमीले कति देख्यौ, यहाँ इलेक्ट्रोन पेयर कति देख्यौ, इलेक्ट्रोन पेयर तिमीले के देख्यौ, थ्री देख्यौ. इलेक्ट्रोन पेयर थ्री देख्यौ. एकचोटि याद गर है, यदि इलेक्ट्रोन पेयर के छ भने त, टू छ भने, इलेक्ट्रोन पेयर टू आएको छ भने त्यो भनेको एसपी हुन्छ. इलेक्ट्रोन पेयर के आएको छ भने त, इलेक्ट्रोन पेयर थ्री आएको छ भने, इलेक्ट्रोन पेयर थ्री आएको छ भने त्यो के हुन्छ, एसपी टू हुन्छ. अब यदि इलेक्ट्रोन पेयर फोर आएको छ भने त्यो कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ, एसपी थ्री हाइब्रिडाइजेसन स्टेटमा हुन्छ. कुन स्टेटमा हुँदो रहेछ, एसपी थ्री हाइब्रिडाइजेसन स्टेटमा हुँदो रहेछ. बुझ्यौ. ओके, भनेपछि अब याद गर त, यो त कुन हाइब्रिडाइजेसन रहेछ भने त, एसपी टू हाइब्रिडाइजेसन स्टेटमा रहेछ. यो के रहेछ, एसपी थ्री हाइब्रिडाइजेसन स्टेटमा रहेछ. अब मलाई बताइदेऊ त, मैले यहाँ के लेखेँ, एउटा क्वेसन लेखेँ मैले यहाँ, CH3 मैले CH2- लेखेँ. अब मलाई बताइदेऊ यसको हाइब्रिडाइजेसन स्टेट के हुन्छ होला, यसको हाइब्रिडाइजेसन स्टेट के हुन्छ होला. यसमा इलेक्ट्रोन हेर त, यसमा हेऱ्यो भने यसमा सिग्मा बन्ड कतवटा छ तिनवटा छ. सिग्मा बन्ड कतवटा छ भने त, तिनवटा छ कि छैन, सिग्मा बन्ड कतवटा छ, तिनवटा छ, सिग्मा बन्ड तिनवटा छ. याद गर, यसमा लोन पेयर अफ इलेक्ट्रोन कतिवटा छ भने त, लोन पेयर अफ इलेक्ट्रोन कतिवटा छ एउटा छ. याद गर, यसको इलेक्ट्रोन पेयर कति आयो, फोर आयो. इलेक्ट्रोन पेयर फोर आयो भने त्यो कुन हाइब्रिडाइजेसन स्टेटमा हुँदो रहेछ, एसपी थ्री हाइब्रिडाइजेसन स्टेटमा हुँदो रहेछ. हो कि होइन, अब बुझ्यो होला. अब एकचोटि मलाई, ओके, यसरी बुझाएको छ भने मैले हेर त, एउटा क्वेसन लेखेँ यहाँ, CH2+ मैले यहाँ के लेखेँ, CH+ लेखेँ. मलाई बताइदेऊ यसको हाइब्रिडाइजेसन स्टेट के हुन्छ होला, बताइदेऊ यसको हाइब्रिडाइजेसन स्टेट के हुन्छ, यसको हाइब्रिडाइजेसन स्टेट बताइदेऊ क्या आउँछ. यसमा हेऱ्यो भने हामीले हेर त, यसमा सिग्मा बन कति छ, सिग्मा बन कतवटा देखाएको छ तिमीले भने त, सिग्मा बन कतवटा देखाएको छौ. डबल बन छ भने एउटा पाई बन, अर्को सिग्मा बन. यसमा हेर त, सिग्मा बन कतवटा देख्यौ, दुईटा देख्यौ, हो कि होइन, कतवटा देख्यौ भने त, सिग्मा बन कतवटा देख्यौ, दुईटा देख्यौ. अब प्लस चार्ज आछ भने लोन पेयर अफ इलेक्ट्रोन कति हुन्छ, जिरो हुन्छ. इलेक्ट्रोन पेयर कति आयो, इलेक्ट्रोन पेयर कति आयो, टू. इलेक्ट्रोन पेयर टू आयो भने यो कुन हाइब्रिडाइजेसन स्टेटमा रहेछ, कुन हाइब्रिडाइजेसन स्टेटमा रहेछ, एसपी हाइब्रिडाइजेसन स्टेटमा रहेछ. याद गर, मलाई बताइदेऊ
CH3 मैले के लेखे CH2 CH डबल वन CH ओके CH मैले के लेखे यहाँ याद गर मैले के लेखे भने अर्को यहाँ CH माइनस लेखे मैले के लेखे यहाँ CH माइनस लेखे बताउन सक्छौ यो कुन हाइब्रिडाइजेसन स्टेटमा छ यो कुन हाइब्रिडाइजेसन स्टेटमा छ मलाई बताउन सक्छौ यसमा आएर यसमा सिग्मा वन तिम्रो आँखाले कतवटा देखिया छ एउटा पाई वन एउटा सिग्मा वन यसमा सिग्मा वन कतवटा छ सिग्मा वन मात्रै भन कतवटा छ दुईटा गुड दुईटा अब यसमा त लोन पेयर अफ इलेक्ट्रोन कतवटा छ लोन पेयर अफ इलेक्ट्रोन कतवटा छ एउटा लोन पेयर अफ इलेक्ट्रोन कतवटा रहेछ त एउटा रहेछ अब यसमा हेर्दाखेरि अब मैले के लेख्न सक्छु यहाँ यसको इलेक्ट्रोन पेयर कति आयो थ्री इलेक्ट्रोन पेयर थ्री आयो भने त्यो कुन हाइब्रिडाइजेसन स्टेटमा रहेछ एसपी टू हाइब्रिडाइजेसन स्टेटमा रहेछ कुन स्टेटमा रहेछ एसपी टू हाइब्रिडाइजेसन स्टेटमा रहेछ मलाई बताइदेऊ सिएच सिएच ट्रिपल वन मैले सी लेखेँ यहाँ मैले माइनस चार्ज लेखेँ मैले के लेखेँ यहाँ माइनस चार्ज लेखेँ ओके अब मलाई बताइदेऊ यो कुन हाइब्रिडाइजेसन स्टेटमा छ कुन हाइब्रिडाइजेसन स्टेटमा छ याद गर यसमा यसमा सिग्मा वन कतवटा यसमा सिग्मा वन कतवटा ओके छेउ छेउको दुईवटा पाई वन बिचको एउटा सिग्मा वन यसमा सिग्मा वन कतवटा छ सिग्मा वन कतवटा छ सिग्मा वन एउटा छ एउटा छ यसमा सिग्मा वन एउटा छ भने लोन पेयर अफ इलेक्ट्रोन कति छ लोन पेयर अफ इलेक्ट्रोन कति छ भन त माइनस चार छ भने लोन पेयर अफ इलेक्ट्रोन विल बी वान इलेक्ट्रोन पेयर भनेको कति भयो टु इलेक्ट्रोन पेयर टू आएको छ भने टू आएको छ भने त्यो कम्पाउन्ड के हुन्छ एसपी के हुन्छ भने त इलेक्ट्रोन पेयर के आएको छ भने त यसरी यहाँ इलेक्ट्रोन पेयर कति आएको छ टु आएको छ भने यो के हुन्छ एसपी हाइब्रिडाइज स्टेटमा हुन्छ हो कि होइन के हुँदो रहेछ त एसपी हाइब्रिडाइज स्टेटमा हुँदो रहेछ यहाँ छन् कन्फ्युजन छ तिमीहरूलाई पुरै बुझेको छौ क्रिस्टल क्लियर छ भने एस भन्दा पुरै बुझेको छौ काहीँ पनि केही पनि कन्फ्युजन छैन भने एस भनिदेऊ भन्न मजा आइरहेछ भन्न मजा आइरहेछ केही क्वेसन भने लाज नमानिकन निर्धक्कका साथ सोध्ने है त ओके यसलाई तिमीले के गर फास्ट स्क्रिनसट गर ओके बिएफ थ्रीको एनएस थ्रीको भनेको छौ यसको चाहिँ हामीले के गर्छौ भने तिमीहरूले सुनेको छौ भ्यालेन्स बन्ड थ्योरी भनेर बिएस पर थ्योरी भनेर सुनेको छौ बिएसई पर थ्योरी भनेर सुनेको छौ बिएस पर थ्योरी त्यसको बारेमा हामी के गर्नेछौँ डिस्कसन गरिन्छ त्यो पढ्दाखेरि हामीले सिक्वेन्सली पढ्छौँ है तातै खाउँ जल्दै मरौँ भनेर त कहाँ हुन्छ र होइन र ओके सबैभन्दा हाइब्रिडाइजेसन हामीले हाइब्रिडाइजेसन क्यालकुलेसन गर्ने सबैभन्दा बेस्ट एन्ड मोस्ट कन्भिनियन्ट मेथड भनेर बेस्ट एन्ड मोस्ट कन्भिनियन्ट मेथड भनेर हामीले इलेक्ट्रोन पेयर मेथडलाई चिन्छौँ त्यसलाई चिन्छौँ इलेक्ट्रोन पेयर मेथडलाई चिन्छौँ अर्ग्यानिक कम्पाउन्डको एक्युरेट हाइब्रिडाइजेसन निकाल्ने भनेको इलेक्ट्रोन पेयर मेथडबाट के रहेछ इलेक्ट्रोन पेयर मेथडबाट रहेछ हुन्छ त्यसो भए मैले के गर्छु केही क्वेसन छ भने जम्मा गरेर राख भोलिको लेक्चरमा डिस्कसन गरौँला आजको लेक्चर के गर्नेछु इन्ड गर्नेछु ओके थ्याङ्क यू क्लास हेभ अ गुड टाइम स्टे सेफ बाई थ्याङ्क यू सर